Determine area of steel required to carry bending moment 60 kN meter for the L section having cross sectional dimension as shown in figure. You cross section of opposite the L section ko chai aba bending moment carrying capacity chai yadi bending moment 60 kN meter carry garnu parne ne kati steel rakhnu parcha bhanne kura nikalna bhaneko cha ra question mai figure dieko cha figure diera tya chai ke gareko cha bhandakheri त्यसको डाइमेन्सन्सहरु पनि दिएको छ डाइमेन्सन्सहरु अनुसार चाहिँ के भयो बीएफ इफेक्टिभ 450 एमएम बीडब्ल्यू 150 एमएम इफेक्टिभ पावर 40 एमएम टोटल डेप्थ 540 एमएम भन्छ इफेक्टिभ डेप्थ 500 एमएम भनेको डेप्थ अफ लेन्थ 110 एमएम भनेको M20 कन्ट्रोलको लागि सिग्मा सीबी 7 न्यूटन पर एमएम स्क्वायर सिग्मा एसटी परमिसिबल 230 न्यूटन पर एमएम स्क्वायर र मोडुलर रेशियो कति हुने हो 280 बाइ 3 सिग्मा सीबीसी यसको यसबाट 14.33 आउँछ यदि त गिवन कुराहरु भए यहाँसम्म त केही समस्या भएन अब यसपछि चाहिँ यो क्वेशन लेखिसकेका थियो है हिजो हिजो भन्दा नि यो भन्दा अघिल्लो क्लासमा के छ हामीले चाहिँ यसपछि सबै कुरा गिवन भइसकेपछि पहिलो काम चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले डिजाइन गर्ने बिम चाहिँ अन्डर रेनफोर्स सेक्सन हुन्छ कि ओभर रेनफोर्स सेक्सन हुन्छ कि के चाहिँ हुन्छ भन्ने कुरा चेक गर्नु पर्यो अब हामीले डिजाइन गर्ने बिम के चाहिँ हुन्छ भन्ने चेक गर्नलाई हामीले एउटा कुरा जति बेला एरिया अफ स्टिल नोन छैन डिजाइन गर्ने केसमा चाहिँ कसरी चेक गर्न सकिन्छ भन्दाखेरि एम ब्यालेन्स र एम आरलाई कम्पेयर गरेर बिमले क्यारी गर्नुपर्ने बेन्डिङ मोमेन्ट र बिमले ब्यालेन्स केसमा क्यारी गर्न सक्ने बेन्डिङ मोमेन्ट कम्पेयर गरेर यदि यस्तो आयो भने त्यति बेला हामीले के गर्नु पर्यो ब्यालेन्स्ड सेक्सन डिजाइन गर्नु पर्यो यदि यस्तो आयो एम आर इज ग्रेटर देन एम ब्यालेन्स आयो भन्दाखेरि त्यति बेला चाहिँ ओभर रेनफोर्स सेक्सन डिजाइन गर्नु पर्यो यदि एम आर इज लेस देन एम ब्यालेन्स आयो भने त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो अन्डर रेनफोर्स सेक्सन डिजाइन गर्नु पर्यो यो अनुसार चाहिँ हामीले कुन चाहिँ खालको सेक्सन डिजाइन गर्ने हो त्यो कुरा चाहिँ आइडिया थाहा पाउँछौँ अब यसको लागि चाहिँ हामीले इक्वेसन्सहरू पहिला एम आर त थाहा छ एम ब्यालेन्स निकालौँ एम ब्यालेन्स निकाल्नलाई एम ब्यालेन्सको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ त्यो निकाल्नलाई पहिला चाहिँ एक्स ब्यालेन्स निकाल्नुपर्छ ब्यालेन्स्ड न्युट्रल एक्सिस डेप्थ ब्यालेन्स न्युट्रल एक्सिस डेप्थ एक्स ब्यालेन्स अब एक्स ब्यालेन्स निकाल्ने फर्मुला के छ सिग्मा सिबिसी बाई एक्स ब्यालेन्स इक्वल टु सिग्मा एसटी पर्मिसिबल डिभाइडेड बाई एम डिभाइड बाई डी माइनस एक्स ब्यालेन्स यो फर्मुला छ यो फर्मुलाबाट पहिलो काम के गरौँ एक्स ब्यालेन्स भयो निकाल्यौँ निकाल्नुहोस् त कति आउँदो रहेछ निकालेर भनौँ अथवा मेसेज गरौँ एक सय 44.304 आयो यो
144.304 mmR. अब त्यसपछि आएर एज एक्स ब्यालेन्स चाहिँ डिएफ भन्दा, अब हाम्रो टिबिम याल बिममा फर्स्ट मोमेन्ट अफ एरियाको इक्वेसन अथवा बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको इक्वेसन चाहिँ के छ भन्दाखेरि एक्सको भ्यालु डिएफ भन्दा ठुलो हुन्छ कि सानो हुन्छ भन्ने कुरामा भर पर्छ है। एक्सको भ्यालु डिएफ भन्दा ठुलो हुन्छ कि सानो हुन्छ भन्ने कुरामा भर पर्ने हो। अब अहिले चाहिँ हाम्रो एक्स ब्यालेन्सको भ्यालु डिएफ भन्दा ठुलो आयो, डिएफको भ्यालु कति छ 110 mm छ, डेप्थ अफ लेन्थ 110 mm छ। भन्नुको अर्थ ब्यालेन्स केसको लागि युटिलाइजेस कहाँ पर्दो रहेछ, यतातिर पर्दो रहेछ भन्ने कुरा हो, वेभमा पर्दो रहेछ। त्यो केसमा चाहिँ हामीले अब बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी, बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी एम ब्यालेन्स, बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी यो केसमा हाम्रो दुईवटा केसको लागि बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको फर्मुला थियो। एउटा केसमा के थियो भन्दाखेरि एक्स इज लेस देन डिएफको लागि बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी के थियो, याम आर इक्वल टु सी इन्टु लिभर आर्म अथवा टी इन्टु लिभर आर्म थियो, र जहाँ लिभर आर्मको भ्यालु के थियो डी माइनस एक्स बाई थ्री थियो, र सी भनेको 1/2 सिग्मा सी भनेर थियो, टी भनेको सिग्मा एसटी इन्टु एएसटी, र एक्स इज ग्रेटर देन डिएफको लागि चाहिँ के छ याम आर इक्वल टु सी वान इन्टु लिभर आर्म वान माइनस सी टू इन्टु लिभर आर्म टू भन्ने फर्मुला छ। भनेपछि बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको फर्मुला दुईवटा केसको लागि फरक फरक छ। अब हामीले कुन चाहिँ केसको फर्मुला युज गरेर निकाल्ने भन्ने कुरा चाहिँ कहाँ पर्छ न्युट्रलाइसिस भन्ने कुरामा भर पर्ने हो। अहिले त न्युट्रलाइसिस के छ डिएफभन्दा ठुलो आएको छ, त्यही भएर हामीले चाहिँ त्यो अनुसारको युज गर्नु पऱ्यो। याम ब्यालेन्स भनेको के भनेको सी वान इन्टु लिभर आर्म वान माइनस सी टू इन्टु लिभर आर्म टू। अब सी वानको इक्वेसन कति हुने भयो त्यो हामीले हेरेका छौँ, 1/2 सिग्मा सी, अब सिग्मा सीको ठाउँमा के लेख्न पाइन्छ सिग्मा सिबिसी लेख्न पाइन्छ, इन्टु बिएफ इफेक्टिभ इन्टु एक्स ब्यालेन्स, एक्सको ठाउँमा एक्स ब्यालेन्स लेख्न पाइयो है। जस्ट हामीले के गर्ने फर्मुला चाहिँ सिमिलर हुने भयो, जस्ट सिग्मा ब्यालेन्स केसमा के हुन्छ सिग्मा सीको ठाउँमा सिग्मा सिबिसी, सिग्मा एसटीको ठाउँमा सिग्मा एसटी पर्मिसिबल, यो ब्यालेन्स केसको बेला चाहिँ हामीले युज गर्नु गर्ने टर्महरू। एक्सको ठाउँमा के हुन्छ एक्स ब्यालेन्स हुन्छ, र एएसटीको ठाउँमा के हुन्छ एएसटी ब्यालेन्स हुन्छ, यो कुरा चाहिँ ध्यान गर्नु पर्यो। फर्मुला त पहिला जस्तै हुने हो, सी टू भनेको कति हुने भयो 1/2 सिग्मा सी ड्यास हो, सिग्मा सी ड्यासको ठाउँमा त अब सिग्मा सिबिसी चाहिँ लेख्न पाइएन अहिले, सिग्मा सी ड्यास बिएफ इफेक्टिभ माइनस बिडब्लु इन्टु एक्स ब्यालेन्स माइनस डिएफ, एक्स माइनस डिएफ थियो एक्स ब्यालेन्स माइनस डिएफ। हेर्नुहोस् है क्वेसन त्यो फर्मुलाहरू आफूले जुन अब नोट्सहरूमा लेख्नु भएको छ अस्तिको क्लासहरूमा, यो केसको लागि एम वान इन्टु लिभर आर्म वान एम टू इन्टु लिभर आर्म टू, त्यो फर्मुलाहरू हेर्नुहोस् है। जसले नोट्सहरू लेखेकै छैन उसलाई त अब त्यो कुरा त कामै लाग्ने भएन, त्यही भएर नोट्स चाहिँ सबैले बनाउनु पऱ्यो। जसले नोट्सहरू लेख बनाइराख्नु भएको छैन, हामीले क्लासहरू हुँदाखेरि क्लासमा लेखाएको कुरा टिपिएर राख्नु भएको छैन भनेपछि उहाँले त अनलाइन क्लास लिनु नलिनु मतलबै छैन, जस्ट एटेन्डेन्स बनाउनलाई लिए जस्तो मात्र हुने हो। त्यो एटेन्डेन्स बनाएर पनि के को फरक पर्ने होला। अर्को चाहिँ लिभर आर्म, लिभर आर्म वान, लिभर आर्म वानको फर्मुला हामीले के लेखेका छौँ के भन्दा अघिल्लो क्लासमा डी माइनस एक्स बाई थ्री, अब एक्सको ठाउँमा एक्स ब्यालेन्स राख्नु पऱ्यो डी माइनस एक्स ब्यालेन्स बाई थ्री। त्यसै गरी लिभर आर्म टूको फर्मुला के लेखेका छौँ डिएफ प्लस डी सरी डी माइनस डिएफ प्लस
एक्स ब्यालेन्स माइनस डिएफ बाई थ्री, यही छ जस्तो लाग्यो। ओके, चाहिँ एकचोटि विचार गर्नुहोस्, यदि सबै क्यालकुलेट गरेर यसबाट चाहिँ याम ब्यालेन्सको भ्यालु कति आउँछ त्यो कुरा निकाल्नु पऱ्यो। सिग्मा सिड्यास चाहियो भने सिग्मा सिड्यास कसरी निकाल्ने, सिग्मा सिबिसी बाई एक्स ब्यालेन्स इक्वल टु सिग्मा सिड्यास डिभाइडेड बाई एक्स ब्यालेन्स माइनस डिएफ, यो फर्मुलाबाट सिग्मा सिड्यास निकाल्न सकिन्छ। क्यालकुलेट गरौँ के रिजल्ट आउँछ त्यो गर्नु। कति हेरेर चाहिँ सी वान सी टू एल वान एल टू ऱ्याम ब्यालेन्स चाहिँ 100.478। ऱ्याम ब्यालेन्स इक्वल टु 100.478 किलो न्युटन मिटर। अब बाँकी अरू रिजल्टहरू अरूको सेम आएको छ कि के आएको छ भन्ने कुरा एकचोटि कन्फर्म गर्नुहोस्। अनिलको के आइरहेछ? निकालिरहेको छ सर, 99.465 किलो न्युटन मिटर आयो सर। 99.465 ठिक छ, अब अलिकति तलमाथि आएको छ, त्यति त फरक पर्दैन।
निजामुद्दिनको पनि 99.47 आयो। 99.47 नै आयो सर। अब यो निकालिसकेपछि अब यसपछि हामीले यो चाहिँ निकालेको के भन् किन भन्दाखेरि एज एम आर र एम ब्यालेन्सलाई कम्पेयर गर्नको लागि अहिले के आयो एम आर इज लेस देन एम ब्यालेन्स छ त्यही छ है एम आरको भ्यालु 60 छ एम ब्यालेन्सको भ्यालु 100 छ एज एम आर इज लेस देन एम ब्यालेन्स सो अन्डर रेनफोर्स्ड सर यो मेरो एउटा च्याटमा लेख्नै मिल्दैन रहेछ यु आर नट पर्मिटेड टु पोस्ट इन जेनरल भन्छ सर यो अस्ति पनि कसै कसैको त्यस्तै आइरहेको थियो एकचोटि डिस्कनेक्ट गरेर रिकनेक्ट गर्नुहोस् न त्यसलाई के हुन्छ कि अब अहिले चाहिँ अन्डर रेनफोर्स सेक्सन चाहिँ डिजाइन गर्नु पर्यो किनभने एम ब्यालेन्सको भ्यालु भन्दा एम आरको भ्यालु सानो आएको छ अब एम ब्यालेन्सको भन्दा एम आरको भ्यालु ठुलो भएको भए हामीले के गर्थ्यौँ ओभर रेनफोर्स सेक्सन डिजाइन गर्नुपर्ने हुन्थ्यो अब अन्डर रेनफोर्स सेक्सनको विशेषता के हुन्छ सिग्मा एसटी इक्वल टु द्याट इज त्यसको अर्थ के हो सिग्मा एसटी इक्वल टु सिग्मा एसटी पर्मिसिबल हुने भो स्टिल फेल हुन्छ सिग्मा सी इज लेस देन सिग्मा सिबिसी हुने भयो एन्ड अर्को कुरा के गर्न सकिन्छ एक्सको भ्यालु चाहिँ एक्स ब्यालेन्सभन्दा सानो आउला कि ठुलो आउला अन्डर रेनफोर्समा एक्सको भ्यालु ठुलो हुनु पर्यो सानो हुन्छ है एक्सको भ्यालु सानो हुन्छ अन्डर रेनफोर्स केसमा ओभर रेनफोर्स केसमा चाहिँ एक्सको भ्यालु एक्स ब्यालेन्सभन्दा ठुलो हुन्छ अब यो कुराहरू त सम्झिने भनेको त जति धेरै हामीले प्रब्लमहरू प्र्याक्टिस गरिन्छ त्यति धेरै सम्झिने हो यो कुराहरू त यो अनुसार चाहिँ अब एक्स ब्यालेन्सको भ्यालु त हामीले निकालेका छौँ 140 अथवा 44 पोइन्ट समथिङ त्योभन्दा सानो आउँछ भन्ने कुरा भयो अब यहाँ चाहिँ अब हामीले एएसटी निकाल्नुपर्ने छ एएसटी निकाल्नलाई चाहिँ पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले एक्सको भ्यालु निकाल्नु पर्यो फर एएसटी एरिया अफ स्टिल कति चाहिन्छ For AST, we have to determine neutral axis depth x. We have to determine neutral axis depth x, which can be determined using. This can be determined using MR equal to C into lever arm. Or C into lever arm, C1 into lever arm 1 minus C2 into lever arm 2 garneki,
सिधै सी इन्टु लेभलमा मात्र गर्ने भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुन्छ, इफ एक्स इज लेस देन डिएफ आयो भने, यदि एक्सको भ्यालु चाहिँ डिएफभन्दा सानो आयो भने त्यति बेला चाहिँ इक्वेसन के हुने हो, इफ एक्स इज लेस देन डिएफ त्यति बेला चाहिँ एम आर इक्वल टु सी इन्टु लिबरामा के हुने भयो, वान बाई टू सिग्मा सी इन्टु बिएफ इफेक्टिभ इन्टु एक्स इन्टु डी माइनस एक्स बाई थ्री, यदि एक्सको भ्यालु डिएफभन्दा सानो आउँछ भने। यो चाहिँ सी भयो कम्प्रेसिभ फोर्स, सी सिग्मा सीको ठाउँमा सिग्मा सिबिसी लेख्न पाइन्छ त अहिले पाइँदैन, किनभने हामीले अन्डर रेनफोर्स सेक्सन डिजाइन गर्न परिरहेको छ। यदि ओभर रेनफोर्स सेक्सन डिजाइन गर्नु परिराखेको भए चाहिँ सिग्मा सीको ठाउँमा सिग्मा सिबिसी लेख्न पाइन्थ्यो। त्यसपछि आएर इफ एक्स इज ग्रेटर देन डिएफ भयो भने, एक्सको भ्यालु डिएफभन्दा ठुलो भयो भने त्यसलाई चाहिँ के हुन्छ, एम आर इक्वल टु सी वान इन्टु लिभर आर्म वान माइनस सी टू इन्टु लिभर आर्म टू, यो फर्मुला युज गर्ने। अब यो दुईवटा मध्ये कुनै एउटा फर्मुला युज गरेर एक्सको भ्यालु निकाल्ने हो न्यूक्लियसी डेप्थ, तपाईँहरूको विचार अनुसार चाहिँ कुन चाहिँ फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ होला? फर्स्ट वाला फर्मुला कम्प्रेसन वाला, यो वाला, यो चाहिँ आउँदैन, यो चाहिँ नआउला। डिएफको भ्यालु कति छ, 110 छ है, डिएफको भ्यालु 110 एमएम छ। अब हामीलाई एउटा कुरा के थाहा छ, एक्सको भ्यालु एक्स ब्यालेन्सभन्दा कम हुन्छ, यति कुरा चाहिँ थाहा छ। एक्स ब्यालेन्सको भ्यालु कति छ, 144.304304, एक्स ब्यालेन्सको भ्यालु 144.304। अब एक्सको भ्यालु 144.304 भन्दा त कम हुन्छ, त्यो कुरा चाहिँ थाहा भयो। तर अब 110 भन्दा कम हुन पनि सक्छ, नहुन पनि सक्छ। अब 130 आयो भने त 144 भन्दा सानो भयो तर 110 भन्दा ठुलो भयो, 80-90 आयो भने के हुन्छ, फेरि 110 भन्दा पनि सानो हुन्छ। भनेपछि यो दुईवटामध्ये जुन केस पनि हुनसक्छ, अहिले यही केस हुन्छ अथवा यही केस हुन्छ भनेर कन्फर्म भन्न चाहिँ अहिले चाहिँ सकिएन। जति बेला कन्फर्म भन्न नसकिएको अवस्थामा हामीले के गर्छौँ भन्दाखेरि कुनै एउटा केस चाहिँ अज्युम गर्छौँ, यो केस होला अथवा यो केस होला, त्यो अज्युम गरेको अनुसारको फर्मुला युज गर्छौँ, त्यसबाट चाहिँ एक्सको भ्यालु निकाल्छौँ र हाम्रो अजम्सन चाहिँ मिल्यो मिलेन भन्ने कुरा चाहिँ चेक गर्छौँ। त्यही भएर के गर्यौँ भन्दाखेरि अज्युमिङ भनेर लेख्थ्यो, अज्युमिङ एक्स इज लेस देन डिएफ होला भनेर अज्युम गर्यो। यो केस एजुम गरे पनि हुन्थ्यो, जुन गरे पनि हुन्छ, त्यो फरक पर्दैन। त्यति बेला चाहिँ के हुन्छ, एम आर इक्वल टु वान बाई टू सिग्मा सी बिएफ इफेक्टिभ इन्टु एक्स इन्टु डी माइनस एक्स बाई थ्री। अब एम आरको भ्यालु थाहा छ, 60 एम आरको भ्यालु त कति छ, यसको भ्यालु चाहिँ 60 किलो न्युटन मिटर, 60 किलो न्युटन मिटर। क्यालकुलेसन गरौँ है, यो क्यालकुलेसन गर्दाखेरि युनिटहरूमा कति कन्फ्युजन हुँदो रहेछ सबै आइडिया थाहा पाइन्छ। जसले क्यालकुलेटै गरेर बसेको छैन उसलाई त केही थाहै हुँदैन। अब बिएफ इफेक्टिभको भ्यालु पनि थाहा छ, डीको भ्यालु पनि थाहा छ, एक्सको भ्यालु निकाल्नु पर्ने हो। सिग्मा सीको भ्यालु हामीलाई थाहा छैन, सिग्मा सीको भ्यालु सिग्मा सिबिसी लेख्न पाइँदैन। त्यो केसमा के गर्ने, सिग्मा सी चाहिँ कसरी निकाल्न मिल्छ भन्दाखेरि सिग्मा सी बाई एक्स इक्वल टु सिग्मा एसटीको ठाउँमा सिग्मा एसटी पर्मिसिबल चाहिँ लेख्न पाइन्छ, अन्डर रेन्टको सेक्सन हो, डिभाइडेड बाई एम डिभाइड बाई डी माइनस एक्स। भनेपछि हामीले यसबाट के भन्न पाइयो, यो इक्वेसनबाट सिग्मा सी इक्वल टु सिग्मा एसटी पर्मिसिबल डिभाइडेड बाई एम, सिग्मा एसटी पर्मिसिबलको भ्यालु पनि थाहा छ, एमको भ्यालु पनि थाहा छ, इन्टु एक्स माइनस एक्स बाई डी माइनस एक्स, यो भन्न पाइन्छ। भनेपछि सिग्मा सी पनि के को टर्ममा आयो, एक्सको टर्ममा आयो। भनेपछि यहाँ चाहिँ यो फर्मुलामा हामीले चाहिँ यसलाई चाहिँ अलिकति सबै भ्यालु राख्यो भने यसलाई चाहिँ कसरी लेख्न मिल्यो भन्दाखेरि 60 किलो न्युटन मिटरलाई न्युटन एमएममा लैजाउँ, 60 × 10^6 न्युटन एमएम भयो, 1/2 सिग्मा सीको ठाउँमा के लेख्नु पऱ्यो, सिग्मा एसटी पर्मिसिबल डिभाइडेड बाई एम
इन्टु एक्स बाई डी माइनस एक्स, यो चाहिँ सिग्मा सीको भ्यालु आयो, इन्टु बिएफ इफेक्टिभ. अब बिएफ इफेक्टिभको भ्यालु थाहा छ, त्यो माथिबाट हेरेर लेख्नु होला. एक्स निकाल्नु पर्ने छ डी माइनस एक्स बाई थ्री. अब यसलाई चाहिँ एक्स बाहेक सबै कुरा थाहा छ, यसमा सबै कुरा राख्ने क्यालकुलेटरमा, अनि सिफ्ट सल्भ गर्ने त्यो गर्न आउँछ तपाईँहरूलाई. त्यसबाट एक्सको भ्यालु कति आउँछ त्यो निकाल्ने, र निकालेपछि हाम्रो एजम्सन डिएफभन्दा सानो आयो भने हामीले एजुम गरेको कुरा मिल्यो, डिएफभन्दा ठुलो आयो भने हाम्रो एजुम गरेको कुरो मिलेन भन्ने कुरा हुन्छ. क्यालकुलेट गर्नुहोस् कति आउँछ नि भन्नुहोस्. एक्स इक्वल टू 113.67 आइरहेछ, 113.71 आइरहेछ, 6771 त्यतिर आयो. यहाँनिर अरू साथीहरूको पनि एकचोटि निकाल्न थियौँ, र हाम्रो यो अहिले जति भ्यालु भन्नुभएको छ त्यो अनुसार त हाम्रो एक्स इज के ग्रेटर देन डिएफ आयो. So our assumption is wrong भन्ने भयो यदि यस्तो आयो भने. अनिलको कति आइरहेछ, अनिलको पनि 113.68 नै आइरहेछ, भनेपछि त्यति नै आउँदो रहेछ होला. अब अरू साथीहरूले जस्तै अब गौतम, कोसिस, महेश, अब जति छन् यहाँ अरू साथीहरूले, उहाँहरूले पनि क्यालकुलेट गर्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ उहाँहरूले आफैलाई थाहा होला. अब हाम्रो एजम्सन रङ भयो भने द्याट इज त्यसको अर्थ के आउँदो रहेछ, एक्स इज ग्रेटर देन डिएफ आउँदो रहेछ. अब एक्स इज ग्रेटर देन डिएफको लागि चाहिँ इक्वेसन के भयो, डिएफको भ्यालु 110 नै छ है, 120 भएको भए त फेरि एजम्सन राइट नै हुन्थ्यो. अब 110 छ त्यही भएर मिलेन. अब डिएफको लागि चाहिँ के छ भन्दाखेरि, ग्रेटर देन डिएफको लागि एमआर इक्वल टु सी1, सी1को फर्मुला के हो, 1/2 सिग्मा सी. महेशको कति आएको छ, 113.67 नै आएको छ, 1/2 सिग्मा सी इन्टु बिएफ इफेक्टिभ इन्टु एक्स इन्टु डी माइनस एक्स बाई थ्री माइन इन्टु माइनस, यो चाहिँ सी वान इन्टु लिभाम वान भयो, माइनस लिभरामलाई मैले यहाँ ले भनिदिएँ है, अलिक बुझ्नलाई सजिलो, लेख्न सजिलो हुन्छ भनेर. सी टू भनेको कति हुन्छ, 1/2 सिग्मा सी ड्यास इन्टु बिएफ इफेक्टिभ माइनस बिडब्लु इन्टु एक्स माइनस डिएफ. यो यति भनेको चाहिँ सी टू भयो, कम्प्रेसिभ फोर्स सी टू इन्टु डी माइनस डिएफ प्लस एक्स माइनस डिएफ बाई थ्री. अब यो फर्मुलामा हामीलाई चाहिँ अब एमआरको भ्यालु थाहा छ, बिएफ इफेक्टिभ थाहा छ, डी थाहा छ, एक्स त निकाल्नै पर्ने हो, बिएफ इफेक्टिभ थाहा छ, बिडब्लु थाहा छ, डिएफ थाहा छ, डी थाहा छ, डिएफ थाहा छ, यो डिएफ थाहा छ. अब अननोन भनेको सिग्मा सी ड्यास र एक्सको भ्यालु अननोन भयो, एक्सको भ्यालु त निकाल्नै पर्ने हो, त्यही भएर त्यसको लागि केही मतलब भएन. अब सिग्मा सीको भ्यालु कति हुने भयो, अघिकै जस्तै हुन्छ, यही इक्वेसनबाट आउँछ है सिग्मा सीको भ्यालु. यो इक्वेसन त जुनसुकै कन्डिसनमा युज गर्न मिल्छ. सिग्मा सी इक्वल टु कति हुने भयो, सिग्मा एसटी पर्मिसिबल बाई एम इन्टु एक्स बाई डी माइनस एक्स. एउटा यो इक्वेसन युज गर्नु पऱ्यो, सिग्मा सीको ठाउँमा यो राख्नु पऱ्यो. अब अर्को सिग्मा सी ड्यासको भ्यालुको लागि, सिग्मा सी ड्यासको लागि के रहेछ इक्वेसन, सिग्मा सी बाई एक्स इक्वल टु सिग्मा सी ड्यास बाई एक्स माइनस डिएफ छ.
यो भ्यालुबाट के आउने भयो भन्दाखेरि सिग्मा सी ड्यास इक्वल टु कति हुन्छ, सिग्मा सी इन्टु एक्स माइनस डिएफ बाई एक्स लिन। सिग्मा सी ड्यास इक्वल टु कति भन्न मिल्छ, सिग्मा एसटी पर्मिसिबल बाई एम इन्टु एक्स माइनस डिएफ बाई डी माइनस एक्स, यो भन्न मिल्छ कि न? एकचोटि विचार गर्नुहोला। अनि सिग्मा सी ड्यासको ठाउँमा यो भ्यालु राख्नुहोस्, अब यसमा पनि एक्स मात्र हुनुहुन्छ, अनि सल्भ गरेर एक्सको भ्यालु निकाल्नु। सबैले लेख्नुहोस् है, यो इक्वेसनहरू सबै लेखेर सल्भ गर्ने ट्राई गरौँ, सारेर हुनेवाला छैन। सर त्यहाँ अर्को एक्स पनि आउँदैन एउटा, त्यो काटिन्छ नि त नि। ए एक सय 13.7 एक भनेर भन्नुभएको छ, अब हेरौँ कति आउँछ। 113.71 अनिलको कति 113.68। ठिक छ, 113.7 भने चाहिँ त्यही राउन्ड अबाउटमा आउँदो रहेछ। अब हाम्रो फेरि मुख्य उद्देश्य भनेको एक्सको भ्यालु निकाल्ने होइन, एरिया अफ स्टिल निकाल्ने हो। अब फर एरिया अफ स्टिल
एएसटी एरिया अफ स्टिल निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कम्प्रेसिभ फोर्स इक्वल टु टेन्साइल फोर्स भनेर युज गर्छ। अब यो सी इक्वल टु टी भन्ने कुरा त अब जुनसुकै बिममा पनि रेक्टेङ्गुलर टी सेपको एल सेपको जुनसुकै बिममा पनि युज गर्न पाइन्छ। र सी इक्वल टु टीमा चाहिँ अब के हुन्छ भन्दाखेरि टी इक्वल टु सधैँ के हुने भयो सिग्मा एसटी इन्टु एएसटी। यो त अब जुनसुकै बिममा पनि टी इक्वल टु सिग्मा एसटी इन्टु एएसटी हुने भयो। सिग्मा एसटीको ठाउँमा अहिले के लेख्न पाइन्छ सिग्मा एसटी पर्मिसिबल लेख्न पाइन्छ। किन भन्दाखेरि अन्डर रेन्फोर्स्ड हामीले डिजाइन गरिरहेछौँ, अन्डर रेन्फोर्स्ड भएको कारणले त्यो लेखे पनि भयो नलेखे पनि भयो बुझ्नु पऱ्यो। सीको फर्मुला दुइटा छ, सीको फर्मुला के छ एउटा सी वान माइनस सी टू छ, अर्को सीको भ्यालु सिधै वान बाई टू भनेर सिग्मा सी रेक्टेङ्गुलरको फर्मुला छ। अहिले चाहिँ सीको फर्मुला के राख्नु पऱ्यो सी वान माइनस सी टूवाला फर्मुला युज गर्नु पऱ्यो, किन एक्सको भ्यालु डिएफभन्दा ठुलो आइरहेछ। सी वान माइनस सी टू चाहिँ कति भयो वान बाई टू सिग्मा सी इन्टु बिएफ इफेक्टिभ इन्टु एक्स माइनस सी टू भनेको कति भयो वान बाई टू सिग्मा सी ड्यास इन्टु बिएफ इफेक्टिभ माइनस बिडब्लु इन्टु एक्स माइनस डिएफ, यो चाहिँ सी टू भयो। अब सिग्मा सीको इक्वेसन यही छ, यसबाट सिग्मा सीको भ्यालु आइहाल्छ, एक्सको भ्यालु थाहा भइसकेको छ भने, अनि सिग्मा सी ड्यासको इक्वेसन पनि यही छ, यसबाट सिग्मा सी ड्यासको भ्यालु थाहा भइहाल्छ, एक्सको भ्यालु थाहा छ, सिग्मा एसटी पर्मिसिबल थाहा छ, याम थाहा छ भने, अनि यसबाट सी वान र सी टूको इक्वेसन आउँछ अनि सीको भ्यालु आउँछ र सी इक्वल टु टी गरेर यसमा चाहिँ अननोन भनेको एएसटी मात्र छ, एएसटीको भ्यालु निकाल्ने कति एमएम स्क्वायर चाहिन्छ त्यो एएसटी निकाल्नु पऱ्यो। एएसटी चाहिँ 564 16 mmको राख्दाखेरि चाहिँ तिनवटा राख्नुपर्छ भन्ने आयो, ठिक छ। पाँच सय चौसठी पोइन्ट चार दुई सिम नै आएको छ नजामुद्दिनको 564.42 अथवा 68
अलि डेसिमल पछाडिको त अलिकति त्यति फरक पर्दैन जी अब लेट अस प्रोवाइड 16 mm डाया रड 16 mm को रड राखौ 16 mm को रड राखेपछि के हुन्छ नम्बर अफ रड रिक्वायर्ड कतिवटा रड चाहिन्छ भन्दाखेरि एएसटी डिवाइडेड बाई पाई इन्टु 16² / 4 अब 16 के राख्नुपर्छ भन्ने छैन अब अरू पनि राख्न सकिन्छ 20 को अथवा जुन एभाइलेबल छ मार्केटमा त्यो डायमिटरको कति 2.807 आयो भने चाहिँ तिनटा राख्नु पर्यो यसलाई चाहिँ हामीले अब तिनटा 16 mm को रड राख्ने भन्ने कुरा भयो के गर्यो भन्दाखेरि एम ब्यालेन्स निकाल्यो 99 सो अन्डर रेन्ट फोर सेक्सन एमआर इज 60 भनेपछि ठिक छ अनि एक्स गर्यो टी इक्वल टु एक्स टी एफ भन्दा ठुलो आयो सो रङ त्यो गर्यो एएसटी निकाल्यो अनि एक्स भ्यालु निकाल्यो ठिक छ देयरफोर एएसटी इक्वल टु एमआर इक्वल टु सिग्मा एसटी परमिसिबल इन्टु एएसटी यसरी तपाईँको अहिले चाहिँ के भन्छ मिल्न गयो है जामे दिनको तपाईँले त सिधै टी इन्टु लिभर आर्म गर्नुभएको छ नि त त्यो टी इन्टु लिभर आर्म चाहिँ अब लिभर आर्मको भ्यालु चाहिँ डी माइनस एक्स बाई थ्री लिनुभएको छ त्यो लिभर आर्मको भ्यालु डी माइनस एक्स बाई थ्री चाहिँ अहिले चाहिँ अब हाम्रो यो एक्सको भ्यालु 110 भन्दा अलिकति मात्र ठुलो आएको कारणले चाहिँ त्यति फरक परेन रिजल्टमा यदि धेरै फरक आएको भए रिजल्टमा बढी फरक पर्थ्यो एक्चुली त्यसो भए तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यही प्रब्लमलाई डिजाइन द एभब बिम डिजाइन द एभब बिम इफ यामआर इक्वल टु मानौ कति छ भन्दाखेरि 130 kN छ भने त्यति बेला चाहिँ डिजाइन गरी हेर्नुहोस् त सेम क्यालकुलेसन गरौँ 130 को लागि अनि थाहा भइहाल्छ के चाहिँ किन चाहिँ मिल्दैन त्यो नजामुद्दिनको केसमा पनि तपाईँहरूले सबैले हेर्नुभयो होला उहाँले चाहिँ जुन तरिकाले गर्नुभएको छ त्यसमा चाहिँ अब एक्स इज ग्रेटर देन डिएफ आएको बेला लिभर आर्म चाहिँ त्यति भन्न मिल्दैन अब एकचोटि ट्राई गर्नुहोस् यो केस चाहिँ सबैले मैले नि ठ्याक्कै एमडीले जसरी नै गरेको थिएँ सर एन्सर चाहिँ मिल्दो रहेछ भनेर त्यही त अब यो यो यामआर इक्वल टु 130 को केसमा ट्राई गरौँ अनि थाहा हुनु भइहाल्छ हामीलाई मिल्छ कि मिल्दैन भनेर यो क्यालकुलेसन गरौँ है सबैले एमआर 130 राखेर एमडी कसरी गर्ने हो सर याम आर इक्वल टु 130 राखेर अनि त्यसपछि एएसटी निकाल्ने हो त्यो एमडीले गरे जस्तो गर्ने कि अहिले हामीले गरे जस्तो गर्ने अहिले तपाईँहरूले गरे जस्तो गर्ने जसले जुन तरिकाले तपाईँहरूले अब हामीले यहाँ गरे जस्तो गर्नु अनि अब जस्तै मनुष्यले चाहिँ अब अथवा यहाँ के भन्छ नजामुद्दिनले चाहिँ के भन्छ जुन तरिकाले गरेका छन् त उहाँहरूले त्यही तरिकाले ट्राई गर्नुहुन्छ
त्यो ट्राई तरिकाले ट्राई गर्दाखेरि रिजल्ट कति फरक आउँदो रहेछ त्यो थाहा हुन्छ हामीलाई. दुइटै तरिकाबाट त गर्नु पऱ्यो रिजल्ट कम्पेयर गर्नलाई. त्यही भएर अघि भर्खर जुन तरिकाले गरिएको थियो त्यही तरिकाले गर्नुहोस्. एम ब्यालेन्स अघिकै हुन्छ, एक्स ब्यालेन्स एम ब्यालेन्स अघिकै हुन्छ, त्यो त चेन्ज हुँदैन.
त्यो क्याल्कुलेसन गरेर रिजल्ट भन्दै गरौँ एकैछिन जोइन गर्छु। एएसटी कति आयो मानसको 1935। ओभर रेनफोर्स सेक्सन आउँछ कि अन्डर रेनफोर्स सेक्सन आउँछ? ओभर रेनफोर्स सेक्सन आउँछ है। एक्चुअली तपाईँले जुन क्यालकुलेसन गर्नुभएको छ त्यसको स्के त्यो फोटो खिचेर पठाउन मिल्छ भने पठाउनुहोस् त। अरू साथीहरूले के रिजल्ट निकालिराख्नु भएको छ त्यो पनि भन्नुहोस् है।
कसैले निकालेन नजमुद्दिनको कति आएको छ १२७० कुन अघिकै तरिकाले गर्यो कि कुन तरिकाले गर्यो त्यही भएर फरक आएको होला मानुसले चाहिँ कुन तरिकाले गरेछ सिग्मा एसटी निकाल्यो सिग्मा एसटी एक्सको टर्ममा निकाल्यो त्यसपछि आएर के गर्यो भनेदेखि यहाँ आर इक्वल टु 1/2 सिग्मा सिबिसी एक्स माइनस टिएक्स इक्वल टु सिग्मा एसटी गर्यो त्यसपछि आएर टेकिङ 130 इन्टु 1/2 सिग्मा सी इन्टु एक्स इन्टु 2 माइनस एक्स गऱ्यो त्यसबाट चाहिँ एक्सको भ्यालु 188 आयो 1285.16 1285.16 त्यो नजामुद्दिनले गरेको फेरि एकचोटि पठाउनुहोस् त तपाईँले अहिले गरेको याम ब्यालेन्स त पहिला जस्तै हुने भयो एज याम आर इज ग्रेटर देन याम ब्यालेन्सभन्दा बढी आएको छ याम ब्यालेन्सभन्दा बढी चाहिँ कम छ बढी नै छ 99 छ याम ब्यालेन्स याम आर याम ब्यालेन्स कति आएको छ 100 भनेपछि एज एमआर इज ग्रेटर देन एम ब्यालेन्स सो ओभर रेनफोर्स्ड सेक्सन सुड बी डिजाइन ओभर रेनफोर्स सेक्सन सुड बी डिजाइन र ओभर रेनफोर्स सेक्सन भन्नुको अर्थ के हो सिग्मा सी इक्वल टु सिग्मा सिबिसी हुन्छ सिग्मा एसटी इज लेस देन सिग्मा एसटी परमिसिबल हुन्छ ओभर रेनफोर्स सेक्सनमा अब त्यसपछि आएर हामीले चाहिँ अब ओभर रेनफोर्स सेक्सनमा एउटा कुरा के हुन्छ एक्स इज ग्रेटर देन एक्स ब्यालेन्स आउँछ यो त ओभर रेनफोर्स सेक्सनको विशेषता भइहाल्यो अब एक्स इज ग्रेटर देन एक्स ब्यालेन्स आउँछ भन्नुको अर्थ त के भयो भन्दाखेरि एक्स इज एज एक्स इज ग्रेटर देन डिएफ नै आउँछ यो त हामीले स्योर भयो अहिले एक्स ब्यालेन्सको भ्यालु चाहिँ एक्स ब्यालेन्सको भ्यालु चाहिँ हाम्रो कति छ भन्दाखेरि 144 छ डिएफको भ्यालु 110 छ एक्सको भ्यालु 144 भन्दा बढी आउँछ भनेपछि त 110 भन्दा बढी हुने कुरा स्योर भयो एज एक्स इज लेस देन एज एक्स इज ग्रेटर देन डिएफ त्यसलाई के हुने एमआर इक्वल टु सी1 इन्टु लिभर आर्म 1 माइनस सी2 इन्टु लिभर आर्म 2 हुने अब एमआर भनेको चाहिँ 130 × 10^6 सी1 भनेको कति भयो 1/2 सिग्मा सीको ठाउँमा सिबिसी लेख्न पाइयो इन्टु बिएफ इफेक्टिभ इन्टु एक्स र लिभर आर्म भनेको कति भयो डी माइनस एक्स बाई थ्री सी2 भनेको कति भयो 1/2 सिग्मा सी ड्यास इन्टु बिएफ इफेक्टिभ माइनस बिडब्लु इन्टु एक्स माइनस डिएफ इन्टु यो चाहिँ सी2 भयो लिभर आर्म भनेको डी माइनस डिएफ प्लस डी माइनस डिएफ प्लस एक्स माइनस
df by 3. अब सिग्मा सी डैश को लागि हामीले के इक्वेसन गर्छौ, सिग्मा सी बी सी बाइ एक्स इक्वल टू सिग्मा सी डैश बाइ एक्स माइनस डीएफ। यसबाट सिग्मा सी डैश इक्वल टू के हुने भयो, सिग्मा सी बी सी इन्टू एक्स बाइ एक्स माइनस डीएफ, यो टर्ममा हुने भयो। अब सिग्मा सी डैशलाई चाहिँ हामीले यसको ठाउँमा चाहिँ यो राख्नुपर्ने भयो, सिग्मा सी बी सी एक्स बाइ एक्स माइनस डीएफ, अनि कति आउँछ त्यस अनुसार एक्सको भ्यालु निकाल्ने। कसले के मेसेज गर्नुभएको छ हेरेको छैन मैले, होइन, एक्सको भ्यालु 192 आयो प्रज्वलको, अनि एएसटीको भ्यालु 1700 समथिङ आएको छ। यही फर्मुलाबाट अनि प्रज्वलले चाहिँ यही फर्मुलाबाट निकालेको हो कि के हो? फरक धेरै फरक कसरी आयो यसबाटै सल्भ गरेर अब के गर्नु पर्यो, सिग्मा सी ड्यासको ठाउँमा यो भ्यालु राख्नु पर्यो अनि सल्भ गरेर एक्सको भ्यालु निकाल्नु पर्यो कति आउँदो रहेछ भन्ने कुरा। अघि मानुसहरूले चाहिँ कति निकाले छ एक्सको भ्यालु 188। यसबाट एक्सको भ्यालु निकाल्ने, अनि एक्सको भ्यालु आइसकेपछि फर एएसटी, एएसटीको लागि के गर्ने, सी इक्वल टु टी। सी इक्वल टु टीमा के हुन्छ अहिले, सी वान माइनस सी टू इक्वल टु टी हुने भयो। सर त्यो सिग्मा सी ड्यास तपाईँको रङ भएन, सिग्मा सिबिसी बाई एक्स बाई सिग्मा सिबिडिसी एक्स माइनस टी उल्टो चाहिँ भएछ, उल्टो पऱ्यो। यो चाहिँ सिग्मा सिबिसी इन्टु एक्स माइनस डिएफ बाई एक्स हुने भयो। सिग्मा सी डैश इक्वल टू सिग्मा सीबीसी एक्स माइनस डीएफ बाई एक्स भयो। अब सी वान र सी टूको फर्मुला थाहा छ, वान बाई टू सिग्मा सीबीसी इन्टु बिएफ इफेक्टिभ इन्टु एक्स इन्टु डी माइनस एक्स बाई थ्री। यो चाहिँ सी वान भयो, माइनस सी टू भनेको वान बाई टू सिग्मा सी ड्यास इन्टु बिएफ इफेक्टिभ माइनस बिडब्लु एक्स इन्टु एक्स माइनस डिएफ इक्वल टु टी भनेको सिग्मा एसटी इन्टु एएसटी। अब सिग्मा एसटीको भ्यालु चाहियो भने के गर्नु पऱ्यो भन्दाखेरि, सिग्मा सिबिसी बाई एक्स इक्वल टु सिग्मा एसटी बाई एम डिभाइड बाई डी माइनस एक्स। एक्सको भ्यालु आइसकेको छ भने यसबाट त सिग्मा एसटीको भ्यालु निकाल्न सकिहालिन्छ, त्यो राख्ने अनि एएसटीको भ्यालु निकाल्ने, कति आउँदो रहेछ त्यो हेर्ने।
228.8 नै आयो त फेरि पनि प्रजल x को भ्यालु हजुर सर 228.8 mm हाँ सर टू 228.78 अनि एएसटी कति आउँछ त्यो निकाल्नुस् फरक आउँदो रहेछ है अघि मानुस र नजामुद्दिनले जुन तरिकाले गरेका छ त्यो तरिकाले गर्न नमिल्ने रहेछ सधैँ चाहिँ ठ्याक्क आन्सर भने जस्तो नआउँदो रहेछ भयो सबैको यो प्रब्लम सिजिकस्टी गर्ने बेला सिग्मा एस टी पर्मिसिबल नै राख्ने हो नि
होइन सिग्मा एसटीको भ्यालु पर्मिसिबल त राख्न पाइँदैन नि त अहिले सिग्मा एसटीको भ्यालु फेरि निकाल्ने हो बेसी पिस राख्नु पाइँदैन यो इक्वेसनमा निकाल्नु पर्यो एएसटी निकाल्दाखेरि सिग्मा एसटीबाट निकालेर राख्ने सिग्मा एसटी चाहिँ 230 भन्दा कम आउँछ कति आउँछ भन्ने कुरा त्यो इक्वेसनको आधारमा निकाल्नु ए त्यसो भए एएसटीको भ्यालु चेन्ज हुन्छ ठिक छ कति आउँछ त्यो भन्नुहोस् मेरो त 23 आयो त्यो त कुन तरिकाले गर्दा यही मैले यहाँ लेखे जस्तै तरिकाले गर्दा कसरी हजुर तपाईँले यहाँ लेखे जसरी एक्सको भ्यालु त ठिक छ एक्सको भ्यालु ठिक छ हजुर अनि सिग्मा एसटीको ठाउँमा चाहिँ कति सिग्मा एसटी चाहिँ कति आइरहेछ 110.6 न्यूटन पर सीको भ्यालु कति आएछ तिम्रो सी1को भ्यालु 360344
सर ठिकैकै ठिक होला सर, मेरो यहाँ अलिकति इन्सुल्ट छ। ल टिचर, सबैले क्यालकुलेसन गरेर त्यो निकाल्नु पऱ्यो है। अब यसबाट एउटा कुरा चाहिँ के भन्दाखेरि, निजामुद्दिनले चाहिँ अघि जुन तरिकाले गरेको थियो त्यो चाहिँ नमिल्ने भयो भन्ने कुरा भयो हो। प्रोसेसर 2600 नै आयो, 2687 जति। 2687 ठिक छ। जहिले पनि कम्प्रेसनबाट त्यो कुरा चाहिँ केमा भर पऱ्यो भन्दाखेरि चाहिँ एक्सिस लेस देन डिएफ आएको छ कि एक्सिस ग्रेटर देन डिएफ आएको छ भन्ने कुरामा भर पऱ्यो। यदि एक्सिस लेस देन डिएफ आएको छ भने जुनबाट गर्दा पनि भयो, एक्सिस ग्रेटर देन डिएफ आएको छ भने जहिले पनि कम्प्रेसनबाटै गर्नुपर्ने हो। हुन्छ, आजलाई यति गरौँ।